किराँत धार्मिक पर्व महागुरु फाल्गुनन्द जयन्तीको अवसरमा कार्तिक 25 गते तेह्रथुमको आठै संक्रान्ति बजारमा आयोजित कार्यक्रममा किराँत धर्मगुरु महिगुम अंशीमाङ आत्मनन्द लिङ्देन सेङ एवं अंशीमामाङ पैथराङमा सामा लिङ्देनको माङ सवारी भयो। उहाँहरूले महिगुम अंशीमाङ फाल्गुनन्दको प्रतिमा अनावरण गर्नुका साथै किराँत माङिमको शिलान्यास गर्नुभयो। प्रमुख अतिथि संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जवेगुले कार्यक्रमको समुद्घाटन तथा फुल्न चोकको नामकरण सार्वजनिक गरेका थिए। गुरुबाट आशीर्वचन दिने क्रममा यसअघि 2032 सालमा स्वस्थानमा गएको र चिलिङ्से माङहिम र युवा लगायत स्थानमा लामो समयसम्म बसेको संक्रान्ति बजार भरेको स्मरण गर्नुभयो। मुलुक चलाउने ठुला ठुला व्यक्तिहरूको उद्गम स्थल भएको यो ठाउँमा फाल्गुनन्दको शालिक स्थापनाले सुनमा सुगन्ध थपिएको गुरुले उल्लेख गर्नुभयो। कार्यक्रमको सिलसिलामा उहाँहरू समक्ष मूल आयोजक समिति लगायत विभिन्न संस्थाले अभिनन्दन पत्र चढाएको थियो। धर्मगुरु महिंग हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर हजुर हो खाली समयमा म आसन गर्नु कमलाई जान चाहन्छु। यतिखेर आसन गर्नुको लागि अतिथि रूपमा आसन गर्न दिनुहुन्न गुरु सभा संयोजक तथा त्यहाँ चलो महिङलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै त्यसरी नै म आसन गर्ने क्रममा गुरुपुत्र नामदेनाम लिम्बूजीलाई पनि आसन गर्न गर्ने लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै त्यस्तै माननीय सभासद ज्यूहरू तेर्थुम जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत कार्यालय प्रमुख ज्यूहरू सुरक्षा कर्मीका प्रमुख तथा प्रतिनिधिज्यूहरू राजनीतिक दलका पार्टी प्रमुख तथा यस कार्यक्रममा उपस्थिति दिनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा आजको यस पावन अवसरमा कार्यक्रमलाई अत्यन्तै शोभामय ढङ्गले अगाडि बढाउनुको निमित्त यहाँको उपस्थिति अत्यन्तै गरिमामय रहेको छ। यसर्थ श्रद्धालु भक्तजनहरू शुभचिन्तक मित्रहरू त्यस्तै अन्य तहतक्काका दाजुभाइ दिदीबहिनीहरूबाट आफ्नो अमूल्य जुन सहयोग प्रदान गर्नुभएको छ यो सहयोग यदि सहमति अथवा सहकार्य भएन भने हामी कुनै पनि बुझेर नेपाल राज्यको तर्फबाट नेपाल सरकारले यस प्रतिमा निर्माण गर्ने क्रममा लगभग 7 लाख रुपियाँ अनुदान सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी समेत गराउन चाहन्छु। तथा स्थानीय विकास राज्य मन्त्री श्री श्री प्रसाद जलेन्द्रज्यूको हस्ता यतिखेर भैगुमान सिमानी दिन फाल्गुनन्द 132 जन्म जयन्ती भइरहेको छ। आजका प्रमुख अतिथि माननीय Thank you.
विश्व शांति र मानव एकताको लागि विश्व समाजलाई सुधार्नको लागि समाज सुधार एक महान महापुरुषको प्रतिमा अनावरण कार्यक्रम भैगो मङ्सिमा लिङ्देन आनन्द सिंह ज्यू र भैगो मङ्सिमा मङ्सामा पवित्र लिङ्देन ज्यूहरूको हस्त बाहुलीबाट रहनेछ, जसको लागि काठमाडौँबाट आमन्त्रण गरिएका चर्चित गायकहरू त्यसरी नै ख्याति प्राप्त गायकहरू हामीसँग हुनुहुन्छ, जसको लागि हामीसँग प्रवीण शेर्मा चेसुन लिम्बू हुनुहुन्छ, त्यसरी नै यादव शेर्मा लिम्बू हुनुहुन्छ, जेपी नेपाल लिम्बू हुनुहुन्छ, लगायत सम्पूर्ण स्थानीय कलाकारहरूको बेजोर प्रस्तुति रहनेछ आजको यो कार्यक्रममा। त्यसैले यहाँले यो ऐतिहासिक कार्यक्रममा साङ्गीतिक भरपूर मनोरञ्जन पनि लिन सक्नुहुनेछ भन्ने कुरा पनि सम्पूर्ण भक्तजन मानवहरूमा हार्दिक लट्ठी छ होला गुरु होइन, ए लट्ठी लट्ठी गुरुलाई उता गुरु लट्ठी यहाँनिर यतिखेर पुरो महासङ्गठनको क्रमलाई पनि जोड्न चाहन्छु, किराँत दक्षिण चुलुङ दुलाका अध्यक्ष शिव यतिखेर विश्व मानव जगतलाई सुधार्नको लागि एउटा महान कार्यमा तल्लीन रहनु रहने क्रममा आठ सङ्क्रान्ति बजारमा लागिरहनु भएको छ। म स्वयंसेवक मित्रहरूलाई अबको क्रममा यसपछिको कार्यक्रम माङ्गिम शिलान्यास कार्यक्रम भएकोले गर्दा स्वयंसेवक मित्रहरूलाई उक्त शिलान्यास कार्यक्रमलाई पनि तयारी अवस्थामा राख्नको लागि सम्पूर्ण स्वयंसेवी भूमिका निर्वाह गर्नको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। मै गुवामा मैले मङ्सिमा माम जीवको अस्तबाट महागुरुजीको प्रतिमामा फुलमाला अर्पण कार्यक्रम यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। र यस पछाडिको कार्यक्रम रहनेछ माङ्गिम शिलान्यास कार्यक्रम,
पत्र चलाउने कार्यक्रम रहेको छ, जसको लागि पनि म वाचनको लागि विशेषलाई अनुरोध गर्न चाहन्छु। राजकुमार प्रेमज्यूलाई म वाचन गरिदिनु अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम अनुसार अभिनय देव अंशी धर्मगुरुज्यू यहाँलाई हाम्रो पवित्र स्थल तीरथमा स्वागत गर्न पाउँदा हामी जिल्लावासी हर्ष विभोर भएका छौँ। र यो थलो मैले अनुभव गर्दा हेलिकप्टर आउँदाखेरि मैले के अनुभव गरेँ भने अत्यन्तै पवित्र स्थल र यो थलोमा देश चलाउने, मुलुक चलाउने ठुला ठुला नेताहरूको जन्म भएका थलो भनेर म चिन्छु। र अहिले यो थलोबाट धेरै विकास भएको, धेरै नेताहरू, देश चलाउने नेताहरू अहिले प्रधानमन्त्रीसम्म पुगेका छ। र अब हाम्रो महाको खलनन्दको शालिक स्थापना भयो, यसमा झन् पवित्रता सुन त छँदै थियो, सुगन्ध पनि थपिएको छ। र उहाँको निर्देशन विश्व शान्ति, मानव एकता र हत्या र हिंसाबाट अलग रहौँ र मान्छे मान्छेमा नबाजौँ, सबै मिलेर बसौँ, सबै एक भएर बसौँ भन्ने उहाँको उपदेश छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो पहिला पञ्चायत पालाम भन्ने गरिन्थ्यो, नेपाल चार्टर 36 वटाको साझा फुलबारी हुन्थ्यो। हुन त एउटै फुल मात्रै फुल्यो भने नसुहाउँदो रहेछ, धेरैवटा फुलहरू फुल्यो भने रङ्गी चङ्गी फुलबारी भनेर भनिएको रहेछ। त्यस्तै हामी जनताहरू पनि एउटा फुलबारी भनेर स्वच्छ भनेर बस्नु नै उचित छ। र म आज धेरै बोल्ने इच्छा गरेँ, म आएको थिएँ तर समयको पाबन्दीले गर्दाखेरि म ठुलो प्रोग्रामबाट दमाथमा भेटुले। अब तपाईँ हामी फेरि भेट हौँ र आज मलाई रमाइलो लाग्यो। यो थलो यो बजार मैले घोरेको पनि हो, यो सङ्क्रान्ति बजार मलाई राम्ररी थाहा छ। र मैले त्यति बेला महाग्रुपको शालिग यो थलोमा स्थापना हुन्छ भनेर कल्पना गरेका थिइनँ। तर अचानक यो स्थापना भएकोमा यहाँको समिति, यहाँका कमिटीहरू जति हुनुहुन्छ तपाईँले दुःख पाउनु भएको छ, त्यसप्रति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ जात जातिका सबैको रूपमा
सबैको सहयोग बसेको छ। यहाँलाई पनि सबै जनजाति जातिदेखि लगेर यहाँनिर अनेकौँ जातिहरू बसेका छौँ, तिनीहरूलाई सबै तपाईँहरूलाई आशीर्वाद दिनुहोस् र शुभ शुभ होस्, उत्तर उन्नतिर विकास होस्, तपाईँहरूले सम्झेको चिताको मनोकामना आकाङ्क्षा पुरा होस्, यही कुरा तपाईँले भन्नु म चाहन्छु। र अब म समय लगाउँदिनँ, हामी हिंसा नगरौँ, अहिंसा मार्गमा जाउँ, हामी अशान्ति नहौँ, शान्ति भएर जाउँ, हाती माझ भएर जाउँ, एकता भएर बसौँ, नबाजौँ नजुदौँ भन्ने मेरो चाहिँ तपाईँहरूले यही निर्देशनसँग चाहिँ छ। र बाज्यो जुदियो भने यो ईश्वरको एउटा फुलबारी हुन्, ईश्वर मनको फुलबारी हुनाले यो फुलबारीले मास हुँदैन, त्यो फुलबारीले सुरक्षा हुनुपर्छ, रक्षा हुनुपर्छ, सबै मिलेर हामी मिलिजुलेर बस्नुपर्छ। यो पृथ्वी भनेको एउटा पृथ्वी माता हो, यो पृथ्वीमा हामी बसेका छौँ। यो पृथ्वी के हुन्छ भने धर्मले त के भन्छ, जति जति कि पाप बढी हुँदै गयो भने अशान्त हुन्छ क्या, मान्छेमा धेरै धेरै फैलिएको छौँ संसारमा अहिले, यहाँ अशान्त धेरै मान्छेहरू छ, त्यसमा धर्मले मात्रै शान्ति हुन्छ। अन्तिममा गएर मान्छेलाई हरेक सलाउने ठाउँ, शान्ति पाउने ठाउँ, शान्ति मिल्ने ठाउँ ठाउँमा मात्रै हो, जहाँ ठुल्ठुलो राजनेता होस्, जहाँ ठुल्ठुलो दर्शनदाता होस्, र अन्तिममा धर्मको आवश्यकता पर्छ। र धर्म बिगर मान्छेले मान्छे चिनिँदैन, धर्म थिएन भने बसु सोच हिँड्छ, यही कुरा तपाईँले निर्देशन दिँदै म लामो तपाईँले लामो समय लिन म चाहन्न। र तीर्थमवासीले तपाईँले यो कार्यक्रम गर्नुभएकोमा म साह्रै नै मलाई आनन्द र खुसी साथ आज खुसी भएको छु र यो आनन्दमय मानेको छु। र यो तपाईँहरूलाई सबै हृदयभित्रबाट तपाईँले यो गर्नुभएको छ, यसमा अत्यन्तै खुसी हुँदै तपाईँहरूलाई आशीर्वाद दिँदै म फर्किन चाहन्छु र म तपाईँहरूसँग बिदा लिन चाहन्छु। तागेरा निवाकोमा ईश्वरले हामी सबैलाई कल्याण गरौँ र सबै जाति वर्गलाई कल्याण होस्, यही कुरा प्रार्थनासँग ईश्वरसँग प्रार्थना गर्दै म यो मेरो शब्द यहाँ निसाउन चाहन्छु। सोही दिन अपराह्न झापाको दमकमा आयोजित केन्द्रीय कार्यक्रममा माग सभाई भयो। सो अवसरमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालयद्वारा पाङ्मी चोकमा निर्मित किराँत सामी मुन्सु माङ्गिमको उहाँले उद्घाटन तथा लागुन सीमितको गीत प्रदर्शन गर्नुभयो। सत्याङमा कोलोनीमा निर्माण गर्ने भनिएको सत्याङमा माङ्गिमको समेत शिलान्यास गर्नुभयो। शिलान्यास पश्चात पूर्व सभामुख तथा सांसद सुभाष चन्द्र नेम्बाङको प्रमुख आतिथ्य तथा समुद्घाटनमा भएको मूल कार्यक्रममा गुरुले छोटो आशीर्वचन समेत दिनुभयो। आशीर्वचनको क्रममा महागुरु फाल्गुनन्द लिङ्गदेन जन्म जयन्तीको नाममा सार्वजनिक विदा दिन सरकारले कन्जुसै गरेको उल्लेख गर्नुहुँदै यसको लागि सबै सामाजिक सङ्घ संस्थाले सरकार समक्ष माग राख्न अनुरोध गर्नुभयो। प्रमुख अतिथि सांसद नेम्बाङले महागुरु फाल्गुनन्द जयन्तीको विदा किराँत धर्मावलम्बीहरूको लागि मात्र भएको निर्णय गलत भएकोले यो सच्याइनु पर्नेमा जोड दिए। जो भोलि मङ्सुन फाल्गुनको जन्म जयन्ती कार्तिक 25 गतेको दिन किराँत माननीय किराँत सभासदज्यूहरूले आज कार्तिक 25 गते चाहिँ संसद बैठकलाई स्थगित गर्नुपर्ने जुन चाहिँ अनुरोध गरेर आज स्थगित गरिएको छ, त्यसमा चाहिँ हामी आम किराँत धर्मावलम्बी जनसमुदाय तथा सम्पूर्ण महागुरु फाल्गुनन्द लिङ्गदेनका धर्म युनाई उहाँका अनुयायीहरूद्वारा उहाँलाई हामी हार्दिक धन्यवाद दिनैपर्छ र उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्नैपर्छ। हाम्रो प्रमुख अतिथिको रूपमा सम्माननीय सार्वजनिक विदा गरिने
भन्ने सन्दर्भमा उहाँले सहयोग गर्नुहुनेछ र आजको यो संसद हर्ष उल्लासका साथ श्रद्धापूर्वक महागुरुलाई सम्झिरहेका छौँ। हत्या, हिंसा, कुसंस्कार, अन्धकार र अशिक्षाले रुमलिएको किराँत समाज एवं मानवहरूलाई मुक्तिको लागि मुक्तिको मार्ग प्रशस्त गर्दै विश्व शान्ति तथा मानव एकता सम्पूर्ण प्राणी चराचर जगतको रक्षार्थ महागुरुले जीवन समर्पण गर्नुभयो। उहाँले दिनुभएको दर्शन आज एकमात्र मानव मुक्ति र शान्तिको मार्ग बन्न पुगेको छ। महागुरु फाल्गुनन्दका दिव्य वाणी तथा उपदेशहरू पालना गरेमा मानव मोक्ष प्राप्तिका साथै विश्व शान्तिको ढोका खुल्दछ। यसै सन्दर्भमा यस सत्यमा कोलोनीमा आयोजना गरेको कार्यक्रममा म दुई चार शब्द बोलिरहँदा धेरै श्रद्धालु भक्तजन भारत से आकर समुद्र यात्रणको भव्य समारोहमा तपाईँहरूको गरिमामय एवं पवित्र उपस्थिति भएकोमा हामी समस्त किराँत धर्मावलम्बीहरू र यस मूल आयोजक समितिको तर्फबाट मानसेवारीको हार्दिक कृतज्ञता सहित यो अभिनन्दन चढाउँदछौँ। जय किरा तिहा 2073 कार्तिक 25 गते बिहिबार डकेन्द्र सिंह थेरी अध्यक्ष। यसरी नै यो गुरु अभिनन्दन पश्चात श्रद्धालु भक्तजन महानुभावहरू एकैछिन पर्खिनु होला। तर हामीले आजको मुख्य कार्यक्रम सँगसँगै आज देव आशीर्वाचन हुने महागुरुको जन्म जयन्तीको बारेमा पूर्व सभामुखले भन्नुभएको छ र उहाँलाई हामी लागिराखेकै छौँ र यो कुरामा अलिक सरकारले अलिक जस्तै गरेको छ। त्यसले गर्दाखेरि यसमा सबै संस्था हामी समाज संस्थाहरूले एकपल्ट भएर महागुरु फाल्गुनन्दलाई चाहिँ राष्ट्रिय विभूतिको निमित्त राष्ट्रिय विधाको निमित्त हामी सबै सरकारमा माग राख्नुपर्छ भन्ने अनुरोध गर्दै मेरो एक दुईवटा शब्द यही नै मनाउन चाहन्छु। जय किराँत सेवाहरू सबै सुख समृद्धि रहोस् धन्यवाद के भन्न चाहन्छु।